नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, 2079-80 को बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको संलग्नताको विषय उठ्यो संसदमा। यस विषयमा अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिको संलग्नता रहेको कुरा अस्वीकार गर्नुभयो। त्यसपछि प्रमुख प्रतिपक्षी दलले समिति निर्माण गरेर छानबिन गर्नका लागि अनुरोध गर्यो र सीसीटीभी फुटेजमा रहेको सीसीटीभी फुटेज ल्याएर हेर्नका लागि पनि अनुरोध गर्यो। तर सत्तारूढ गठबन्धनमा रहेका दलहरूले सीसीटीभी फुटेज संसदीय समिति बनाउन मानेनन् भने अर्थमन्त्रीले फुटेज देखाउनु भएन। यो दुईटै विषय अलि पर सरे। त्यस पछाडि उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हकलाई आधार मान्दै निवेदन पेश गर्यो। उक्त निवेदनमा 2078 भदौ 24 गते साँझ 11 बजेदेखि बिहान 5 बजेसम्मको भिडियो माग गरियो भने 2079 जेठ 14 गते साँझ 5 बजेदेखि बिहान 6 बजेसम्मको भिडियो माग गरियो। उक्त सूचनाको हक अन्तर्गत उक्त निवेदन पेश गरिएको थियो। उक्त निवेदन पेश भएपछि हिजो अर्थात् आइतबार गृह मन्त्रालयले त्यसको जवाफ दिएको छ। उक्त जवाफमा 13 दिनसम्म मात्र उक्त सीसीटीभीको फुटेज रहने र त्यसभन्दा अघिल्ला दिन पुराना दिनहरूका भिडियोहरू बिस्तारै डिलिट हुँदै जाने उत्तर अर्थ मन्त्रालयले दियो। यो उत्तर दिएपछि विशेष गरी हामीले सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 हेर्ने हो भने त्यो व्यक्तिगत अथवा कुनै निजी व्यवसायमा होस् या सार्वजनिक निकायमा सङ्कलित भएको फुटेज न्यूनतम 3 महिनासम्म सुरक्षित राख्नुपर्ने उल्लेख गरिएको छ। तर अहिले अर्थ मन्त्रालयले नै उक्त फुटेज उपलब्ध नगराएपछि अहिले यसलाई अलिकति चासोका साथ हेरिएको छ। आज विशेष गरी हामी यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमल सिन्हा, त्यसै गरी लामो समयदेखि सीसीटीभी क्यामेरा जडान जुन सरकारी र निजी क्षेत्रमा सीसीटीभी क्यामेरा जडान गर्दै आउनुभएका हरिराम रिमाल। आउनुहोस्, उहाँहरूलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। हजुर, धन्यवाद, नमस्कार। मैले प्रश्नको सुरुवात हरिरामजीबाटै गरेँ। तपाईँले त धेरै सरकारी कार्यालयहरूमा पनि सीसीटीभी क्यामेरा जडानको काम गरिसक्नु भएको छ। इभन नेपाल प्रहरीको पनि केही स्थानमा सीसीटीभी क्यामेरा जडान गर्नुभएको छ। यो सीसीटीभी क्यामेरा जडानको प्रक्रिया के हुँदो रहेछ, त्यहाँबाट सुरुवात गरौँ। यो 2072 सालभन्दा अगाडि चाहिँ यसको खासै सरकारी प्रक्रियाहरू त्यस्तो केही पनि थिएन। प्राइभेट स्तरले सीसी क्यामेराहरूलाई इम्पोर्ट गर्ने, त्यसपछि चाहिँ जडान गर्ने भन्ने नै थियो। त्यस पछाडि चाहिँ गृह मन्त्रालयले एउटा सम्भवतः प्रेम कुमार राई त्यति बेला सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा चाहिँ यो एउटा निर्देशिका बनाएर अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने भयो र अपराध अनुसन्धानमा चाहिँ विशेष त दुईवटा चिजलाई त्यसले आधार बनाएको देखिन्छ। त्यति बेला चाहिँ एउटा चाहिँ अपराध अनुसन्धानको लागि नेपाल प्रहरीले चाहेको बखत प्राइभेट स्तरमा राखेका सेक्युरिटी सीसी क्यामेराहरूको पनि सूचनालाई सहज रूपमा त्यो सूचना सङ्कलनमा आधार बनाउन सक्ने, दोस्रो चाहिँ सरकारी निकायहरूलाई पनि यो चुस्त दुरुस्त बनाउन सक्ने, यसका पर्फर्मेन्सहरूलाई प्लस गर्न सक्ने हिसाबले चाहिँ त्यो कार्यविधि ल्याएको थियो। र त्यसमा विशेष गरी त्योभन्दा अगाडि चाहिँ यो स्टोरेजको कुराहरू उठेको थिएन। कार्यविधिले चाहिँ विशेष गरी चाहिँ सबैभन्दा बढी फोकस गरेर उठाएको विषय भनेको चाहिँ सीसीटीभी क्यामेराको चाहिँ त्योभन्दा अगाडि जेनरली 35 दिन जति जुन बेलामा केस लाग्छ प्रहरीको केसहरू त्यसलाई मात्र आधार बनाएको थियो। यसमा चाहिँ कार्यविधिले स्पष्ट रूपमा 90 दिनसम्मको सीसीटीभी फुटेज चाहिँ प्राइभेट स्तरले पनि राख्नुपर्ने र सरकारी निकायहरूले पनि राख्नुपर्ने र प्राइभेट स्तरमा कसैले चाहिँ त्यो सीसीटीभी क्यामेराको जडान गरिएको छ भने पनि सम्बन्धित सिडिओ कार्यालयमा चाहिँ त्यसको जानकारी गराउनु पर्ने भनेर स्पष्ट रूपमा कार्यविधि ल्याएको थियो र त्यो कार्यविधि अन्तर्गत नै अहिले कामहरू भइराखेका हुन्छ प्रायः जसो। यो विशेष गरी अब यो सुरुमा उसले टेन्डर आह्वान गर्छ होला, त्यो टेन्डरका आधारमा एप्लिकेसन दिनुपर्ने होला, त्यहाँनिर चाहिँ प्रक्रिया के हुन्छ ठ्याक्कै? अगाडि चाहिँ यो अहिलेको सम्भवतः यही नयाँ बजेट मार्फत चाहिँ 10 लाख जस्तो लाग्छ। त्योभन्दा अगाडि चाहिँ 5 लाखसम्मको चाहिँ स्वतः, तर सरकारी 5 लाखभन्दा तल पनि विशेष त 3टा कोटेसन चाहिँ प्रतिस्पर्धी कम्पनीहरूलाई प्रतिस्पर्धा गराएर अझ यो अहिले त गोप्य बोलपत्र मार्फत चाहिँ पहिला स्पेसिफिकेसन बनाउने, आफ्नो रिक्वायरमेन्ट के हो त्यो चाहिँ त्यहाँको प्राविधिक समितिले बनाउँछ सरकारी निकायको, अथवा चाहिँ प्राइभेट सेक्टरको पनि प्राविधिक समितिले एउटा चाहिँ आफ्नो रिक्वायरमेन्टलाई फुलफिल हुने गरी हाम्रो रिक्वायरमेन्ट यो छ भनिसकेपछि त्यसलाई चाहिँ एउटा टेन्डरको प्रक्रियामा लगेर त्यसको टेन्डरको चाहिँ अब निश्चित टाइमहरू दिएर त्यो अनुसारको बिड मार्फत
खरिद गर्ने प्रक्रिया हुन्छ र त्यसमा चाहिँ त्यो प्राविधिक समितिले चाहिँ अब यहाँले इङ्गित गर्न खोज्नु भएको मन्त्रालय अथवा अर्थ मन्त्रालय कुनै त्यस्तो ठाउँ छ भने त्यहाँ चाहिँ सरकारले ल्याएको कार्यविधिलाई मिचेर त्यो प्राविधिक समितिले बनाएका चिजहरू चाहिँ पास हुनु नपर्ने हो। त्यसैले त्यो प्राविधिक समितिले चाहिँ आफ्नो रिक्वायरमेन्ट बनाउँदाखेरि चाहिँ सरकारको कार्यविधिलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने नै हो। त्यो चाहिँ हुनुपर्छ, नियमित हुनुपर्छ। ठिक छ, म तपाईँसँग यो स्टोरेजका विषयमा एकछिन पछाडि फेरि कुरा गर्छु। म विष्णुजीतर्फ लागेँ। विष्णुजी, अब यो अहिले जुन तपाईँहरूले निवेदन दिनुभयो उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट, त्यो निवेदन दिँदै गर्दाखेरि त्यसमा दुईवटा तिथिहरू उल्लेख छन्। एउटा चाहिँ 2078 भदौ 24 गतेको र अर्को चाहिँ यता जेठ 14 गतेको, 79 जेठ 14 गतेको। यो दुईटा मिति को भिडियो माग्नुको मुख्य उद्देश्य चाहिँ के हो? त्यहाँनिर के देख्नुभयो तपाईँहरूले? अब हामीले दुईटा किन माग्यौँ भन्दाखेरि अब भदौ 24 गते पनि किन माग्यौँ भन्दाखेरि अब भदौ 25 गते को किन मागेको छ भन्दाखेरि हामीले त्यतिखेर चाहिँ नेकपा एमाले ल्याएको, सरकारले ल्याएको त्यतिखेरको अर्थ विधेयकलाई चाहिँ त्यसलाई प्रतिस्थापना गर्नको लागि अहिलेको अर्थमन्त्रीज्यूले प्रतिस्थापना विधेयक ल्याउनु भयो। त्यो विधेयक ल्याउँदाको अवस्थामा पनि यसरी नै अब सूचनाहरू चुहाउने र गैर मान्छे व्यक्तिहरूको चाहिँ त्यहाँ प्रवेश गर्ने कुराहरू त्यतिखेर पनि थियो भन्ने कुरा चाहिँ अहिले बाहिर आयो। त्यतिखेर आएको थिएन, भरै आएको थिएन। अहिले चाहिँ त्यसमा सरोकार राख्नेहरूले चाहिँ त्यो कुरा हामीलाई जानकारी गराएका छन्। भनेपछि अर्को भनेको अहिले अब 14 गते जेठ 14 गते अब हाम्रो अर्थ विधेयक प्रस्तुत गर्दाखेरि त्यतिखेर त अब अर्थ मन्त्रालयमा राति नै अब रातभरि नै त्यसरी चाहिँ अनधिकृत व्यक्तिहरूको त्यहाँ प्रवेश भयो र अनधिकृत व्यक्तिहरूले चाहिँ अर्थ सचिव र राजस्व सचिवहरूलाई चाहिँ आफ्नो नियन्त्रण जस्तै भनौँ न, उनीहरूले भनेको आधारमा चाहिँ अर्थको यो करको दरहरू चाहिँ हेरफेर गर्ने कुरामा चाहिँ अर्थमन्त्रीले निर्देशन दिनुभयो र त्यो भइसकेपछि त्यसमा चाहिँ यो अनधिकृत व्यक्तिहरूको चाहिँ हस्तक्षेप छ, जसको कारणबाट चाहिँ अहिले केही व्यक्तिहरू चाहिँ रातारात धनी हुने र केही व्यक्तिहरू चाहिँ एउटा कमजोर हुने, त्यस्तो प्रकारको कङ्गाल हुने, त्यो व्यापारिक प्रयोजनको लागि त्यस्तो गरिएको भन्ने हामीलाई थाहा भयो। यो त छरपष्ट भयो। अब पत्रिका सबै सामाजिक सञ्जालहरू सबैले लेखेको कुरा हो र त्यसो भएको हुनाले अब प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि संसद अवरुद्धै गर्यो, यसको लागि बहिष्कार गर्यो, विधेयक पारित गर्नलाई नगर्ने आफ्नो गर्यो। किनभने अर्थमन्त्रीको राजीनामा यस्तो कुरा आइसकेपछि उहाँले त आफ्नो प्रतिक्रिया दिनुपर्छ। प्रतिक्रिया होइन कि त्यसलाई चाहिँ सच्चाइको कुरा आफूले चाहिँ सफाइ लिनुपर्छ भन्ने कुरा नै हो। किनभने अभियोग लाग्नु आफैमा ठुलो कुरा होइन, तर अभियोग लागिसकेपछि त्यस्तो प्रकारको दोष लागिसकेपछि त्यसमाबाट सफाइ लिनुपर्ने दोष लाग्ने मान्छे व्यक्ति अधिकारीको त कर्तव्य दायित्व पनि हो। त्यसमा त्यति मात्र होइन, मन्त्रालयकै एउटा दोषी भनौँ, दुईटा अर्थ सचिवहरू पनि त्यसमा हुनुहुन्छ। उहाँलाई नै त्यस्तो प्रभावमा पारिएको छ, त्यसमा दबावमा पारिएको छ, अनधिकृत मान्छेको प्रवेश भएको छ भनिसकेपछि अब संसदमा उठाइयो। संसदले अब एउटा एक प्रकारको छानबिन गरौँ, यसमा उ गरौँ, नैतिक रूपमा चाहिँ राजीनामा दिनुपर्ने प्रश्न पनि उठाइयो। तर अर्थमन्त्रीले ठाडै इन्कार गर्नु र अब अहिलेको गठबन्धनको सरकारले पनि सरकारको दलहरूले पनि यसमा चाहिँ खासै त्यस्तो किसिमको चासो लिनु भएन र जनस्तरबाट व्यापक रूपमा विरोध हुने, प्रमुख प्रतिपक्षले पनि व्यापक विरोध गर्ने। तर सरकार अर्थमन्त्रीले, अर्थ मन्त्रालय अनि त्यसपछि सरकार भनौँ न ले त्यसको कुनै रियाक्सन नलिँदाखेरि त हामीलाई यो कानुनी राज्य हो त होइन नि, यो त कुशासन भयो। अब यो अर्थ सुशासन हुनुपर्ने मन्त्रालयमै कुशासन भइसकेपछि त यो जतिको निर्लज्ज कुरा के हुन सक्छ? त्यसले गर्दा अब हामीले यो सूचनाको हक, त्यो फुटेज पाउने त एउटा हाम्रो अधिकारको कुरा हो नि। हरेक नागरिकले त्यो के हो त, वास्तविकता के हो भन्ने कुरा जान्न पाउने त कानुनले नागरिकलाई दिएको अधिकार हो। सूचनाको हक सम्बन्धी ऐन 2064ले त्यसको प्रष्ट व्यवस्था गरेको छ र त्यस्तो भएको हुनाले हामीलाई के कुरा थियो भने सीसीटीभीको फुटेजहरू त्यो चाहिँ अब एउटा त्यो सेफ रहन्छ, त्यो नै हो। फेरि यसको अरू कुनै यदि अर्थमन्त्रीज्यू दोषी हुनुहुन्छ भनेपछि पनि त्यसैले प्रमाणित गर्छ, निर्दोष हुनुहुन्छ भने त्यसै भनेपछि त्यो फुटेज नै आइसकेपछि त सबै कुरा चाहिँ त्यो कुरालाई चाहिँ अब त्यो सूचना हामीलाई प्राप्त हुँदाखेरि आम जनतामाथि आम नागरिकमाथि चाहिँ त्यो प्रकारको एक प्रकारले सही सूचना प्राप्त गर्ने हकलाई उपभोक्ता हित संरक्षण मञ्चले पनि त्यसलाई चाहिँ प्रत्याभूत गर्ने, आफ्नो योगदान पुर्याउने उद्देश्यका साथ हामीले चाहिँ
सूचनाको हक माग्या हो र विडम्बनाको कुरा के हो भने हामीले 13 गते सूचनाको हक माग्यौँ र 19 गते हिजो चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब उहाँले अब सूचना अधिकारीले पनि हामीलाई सूचना दिनु भने एउटा मन्त्रालयको आदेशअनुसार अथवा निर्णय बमोजिम मैले दिएछु भने एउटा चाहिँ शाखा अधिकारीले लेखेर पठाउनु भएको छ र उहाँले के भन्नुभएको छ भने हामीसँग 13 दिनभन्दा बढी चाहिँ सिसिटिभीको स्टोरेज क्यापेसिटी छैन त्यो क्यापेसिटी नभएको कारणले गर्दाखेरि हामीले उपलब्ध गर्न सक्ने अवस्था छैन र त्यसले गर्दा सोही व्यवहार सो भएको व्यवहार चाहिँ हामी सूचना हामी प्रदान गर्छौँ भनेर यसरी चाहिँ चारलाई लेखेर पठाउनु भयो भनेपछि यो हो यो जतिको निर्लज्ज कुराहरू र अब सूचना यो भनेको त सूचना दिनलाई इन्कार गर्न नै हो सूचना नदिनु भनेर सूचना इन्कार गर्नु पनि हो किनभने भएको सूचना चाहिँ त्यसलाई चाहिँ किनभने त्यो त्यतिखेर नै उठिसकेका कुरा हो नि त्यसको अब अर्थविधिक आइसकेपछि यसलाई व्यापक रूपमा अर्थविधिकमा चलखेल भयो भन्ने कुरा आइसकेपछि उहाँहरूले त्यो कुरा चाहिँ जान यो चाहिँ लेखिएको छ यदि मेटाइएको छ त्यसलाई डिलिट गरिएको छ त्यसलाई हटाइएको छ त्यस्तो गरिएको छ भने नि अपराध गरियो ठुलो जघन्य अपराध गरियो अब यदि अब क्षमता पनि कम छ भन्ने कुरा छ भनेदेखि क्षमता कम उहाँको राख्नु भएको भनेदेखि अब हाम्रो कानुनले स्पष्ट रूपमा एउटा डाइरेक्सन दिएको छ सिसिटिभीको चाहिँ जडान गर्ने र सञ्चालन गर्ने सम्बन्धी हाम्रो कार्यविधि बनेको छ त्यसको चाहिँ गृह मन्त्रालयले त्यो कार्यविधि बनायो त्यसपछि त्यसको बोधार्थमा चाहिँ अर्थ मन्त्रालयले पनि दिएको छ त्यसको अनुगमन गर्ने निकाय पनि छ र अघि हरिरामजीले भने जस्तै अब यदि त्यस्तो प्रकारको कानुन मिचेर अथवा कानुनको पालना नगरेर अर्थ मन्त्रालयले त्यस्तो गर्यो भनेर अहिले हामी अनुमान पनि गर्न सक्ने अवस्था छैन त्यसको लागि पनि अब सूचना प्राप्त गर्ने अधिकार आम जनतालाई छ उपभोक्ता हित संरक्षण मञ्चलाई पनि छ व्यक्तिगत रूपमा म नागरिक भएपछि मेरो पनि आफ्नो एउटा अधिकार छ त्यसो भएको हुनाले यसको यो लहरो तान्दा पहरो जाने भन्ने जस्तै गरेर को दोषीहरू छन् कहाँ संलग्न छन् कसरी देश चलिरहेको छ देशमा पारदर्शिता सुशासनको अवस्था के हुन्छ यसो भयो भनेदेखि त आम नागरिकहरूको अवस्था झनै अब दयनीय अवस्था हुनसक्छ त्यसले गर्दा हामी मानव अधिकारको कुरा गर्छौँ सुशासनको कुरा गर्छौँ भ्रष्टाचार मुक्त अब एउटा मुलुकको एउटा हामी कुरा गर्छौँ यस्तो अवस्थामा चाहिँ यो कुरा हाम्रो एउटा दायित्व पनि हो है यसमा चाहिँ जनतालाई एउटा सुसूचित गर्ने राज्यलाई चाहिँ सजग बनाउने राज्यका निकायहरू अधिकारीहरू चाहिँ एउटा आफ्नो दायित्वबाट विमुख नहुन् यदि विमुख भए अथवा तिनीहरूले गलत काम गरेपछि दण्डित हुनुपर्छ र देशलाई बचाउनु मूल रूपमा देशलाई बचाउनु पर्छ भन्ने अब उहाँलाई कारबाही कसरी अगाडि बढ्छ भन्ने विषयमा तपाईँ अधिवक्ता पनि भएका कारणले एकछिनपछि म छलफल गर्छु त्यो विषयमा तर तपाईँहरूले ठ्याक्कै यो जस्तै हामीले 2079 को जेठको तपाईँले दुवै समयमा चाहिँ राति 11 बजेदेखि 6 बजेसम्म र बेलुका 6 बजेदेखि 6 बजेसम्मको जुन भिडियो माग गर्नुभएको छ ठ्याक्कै यो राति यही दुईटा रातमा चाहिँ त्यो चिज परिचालित भयो भन्ने सूचना चाहिँ कसरी प्राप्त भयो यो त सूचना त अब अहिले चाहिँ पछिल्लो चरणमा आएको भनेको अब तपाईँले पत्रिकामा त अन्नपूर्ण पोस्टले त एकदमै राम्रोसँग त्यसलाई चाहिँ डिटेल रूपमा लेखेकै अवस्था आयो त्यसपछि व्यापक रूपमा हामीलाई पनि शङ्का लागेको अवस्था हो र अब यो करको दरहरू हेर्दाखेरि पनि अब जुन घरानीहरू छन् व्यापारी घरानीहरू छन् उनीहरूको इन्फ्लुएन्सबाट भएको भन्ने कुरा त हामीलाई पनि त्यो एक प्रकारले एउटा गुन्जाइस एउटा विधेयक हेर्दाखेरि पनि हामीलाई त्यस्तो लागेको अवस्था हो त्यो हुँदाहुँदै पनि के भने त्यसको वस्तुनिष्ठ प्रमाण नभएसम्म त त्यस्तो आधार नभएसम्म हुँदै छैन त्यो कुरा चाहिँ पत्रिकाले लेखिदियो एउटा राम्रो इन्भेस्टिगेसन गर्न अब किन नेपालमा त पत्रिका भनेको सञ्चार भनेको आम सञ्चार भनेको त राष्ट्रको चौथो अङ्ग हो होइन चौथो अङ्ग चाहिँ के भने जहिले पनि चौथो अङ्गले अब 3टा निकायहरूको चाहिँ हेर्ने तेर्सो चौथो आँखा एउटा आँखाको रूपमा रहेको अवस्था छ उसले वाचडगको रूपमा हामीले उसलाई ल्याएको छौँ र त्यो पत्रिकामा लेखिएको आएको सूचनाहरू यदि गलत छ भने गलत हो भ्रामक हो भनेपछि त त्यो त जघन्य अपराध हो नि सही सूचना भएन नि कुनै पनि मिडियाले गलत सूचना प्रसारण गर्नु भनेको त सूचना सम्बन्धी हकको विरुद्ध हो नि गलत सूचना दिनु पनि त सही सूचना प्राप्तबाट वञ्चित गर्ने उपभोक्ताको हक तब रुमर फैलाउने त हामीले त्यस्तो प्रकारको चौथो अङ्ग हामीले नेपालको संविधानले त्यो कल्पना गरेका छैन त्यो पत्रिकामा लेखेको सञ्चार माध्यममा आएका कुराहरू जो बाहिर आएको कुरा छ यो कुरा त सही हो कि गलत हो भन्ने कुरा त छुट्याउनु पर्यो त्यो त राज्यको दायित्व हो नि त्यो त अनुसन्धान गर्नु पर्थ्यो नि अब त्यो पनि त्यतातर्फ पनि गइएन भनेपछि हामीले त्यो समाचारलाई त सही नै ठान्नु पर्यो नि अब यदि त्यो समाचार गलत हो भने त्यसको पुष्टि गर्ने त्यसलाई चाहिँ अब म दोषी छैन निर्दोष छु अथवा मैले हामीबाट यस्ता गलत काम भएको छैन भन्ने कुरा त प्रमाण पुर्याउने भार भन्छ नि प्रमाणको भार भन्छ नि प्रमाणको भार त अर्थमन्त्रीजीसँग छ
अर्थ मन्त्रालयसँग छ, नेपाल सरकारसँग छ होइन। त्यसो प्रमाण भार चाहिँ उहाँले पुरा गर्नुपर्ने हो, तर त्यो गरेको देखिएन। अब त बिस्तारै त्यो प्रमाण नै लोप गर्ने, प्रमाण नै नराख्ने उतातिर जानुभएको छ र त्यसको पछाडि त व्यापक यो छानबिन त अब हुन्छ। यो नभएसम्म त यसको एउटा निष्कर्षमा नपुगेसम्म त हामी छोड्ने पक्षमा छ र आम नेपाली जनताले छोड्नु पनि हुँदैन भन्ने कुरा हामीलाई रामजी, अब तपाईँहरू लगातार रूपमा सिसिटिभी जडानमा काम गरिराखेका आधारले तपाईँहरूले टेन्डर दिएको ठाउँमा, तपाईँहरूले कतै तपाईँहरूलाई टेन्डर परेको ठाउँमा त्यो सिसिटिभी जुन जडान गर्नुहुन्छ, त्यो जडान गरिसकेपछि त्यसको स्टोरेज जुन हुन्छ, त्यो स्टोरेजको क्षमता कति राख्ने भन्ने चिज चाहिँ त्यहाँ स्पष्ट रूपमा खुलाइन्छ र त्यो खुलाइएको स्टोरेजका आधारमा त्यो चाहिँ निर्देशिका अनुसार छ कि छैन भनेर तपाईँहरूले ट्याली गर्नुहुन्छ नि, होइन? गर्छौँ अभियसली। भनेको त्यसको जिम्मेवारी चाहिँ कतै न कतै तपाईँहरूमा पनि आइपुग्छ, अथवा जसले सिसिटिभी क्यामेरा जडान गर्छ त्यसमा पनि प्रश्न चिन्ह उठ्न सक्छ भन्न सक्छु मैले। त्यो चाहिँ रिक्वायरमेन्ट बनाएका कम्पनीलाई अब जसले आफ्नो रिक्वायरमेन्ट फुलफिल गर्छन् त्यो उहाँहरूलाई हामीले सल्लाह चाहिँ दिन सक्छौँ कार्यविधिमा यस्तो छ भनेर, तर जबरजस्ती गर्न सक्ने हामीसँग त्यस्तो केही पनि अधिकार छैन। अब यसका अरू पाटाहरू पनि छन्, जस्तो चाहिँ 2-3वटा कुरा अघि विष्णु सरले पनि उठाउनु भयो। हामीले चाहिँ नितान्त त्यो अर्थ मन्त्रालयभित्रकै सिसिटिभी फुटेज मात्रै माग गर्नुभन्दा पनि यसका अनुसन्धानका अरू पाटाहरू, हामी त यो एउटा डिजिटल एरामा छौँ नि त, त्यसले गर्दाखेरि त्यो सिसिटिभी फुटेज चाहिँ एक ठाउँमा स्टोरेज छैन भने त्यो अर्थ मन्त्रालयभित्र होला, त्यो स्टोरेज नहोला, 13 दिनको मात्र होला, त्यो मान्न सकिएला। र त्यो चाहिँ त्यसको एउटा प्राविधिक कुरा के पनि हुन्छ भने अहिले विकसित भएर आएका चाहिँ राम्रा कम्पनीहरूको चाहिँ त्यो सिसिटिभी फुटेजहरूलाई तपाईँले सिधै डाइरेक्ट एक्सेसली कि पुरै त्यसलाई फर्मेट गर्नुपर्छ, त्यो चाहिँ एउटा मात्रै पार्ट डिलिट गरेर अरू पार्टलाई त्यहाँ राख्ने भन्ने कुरा चाहिँ त्यो टेक्निकली पोसिबल कुरा होइन। त्यो सामान्य मान्छेको लागि त्यो पोसिबल कुरा होइन, त्यसको लागि चाहिँ अलिक ठुलै एक्सेस चाहिन्छ होइन। त्यसले गर्दाखेरि त्यो डिलिट फुटेज भयो। अब त्यो अर्थ मन्त्रालयको आसपासको एरिया, जस्तो तपाईँ चाहिँ त्यो अर्थ मन्त्रालय जानुभन्दा अगाडिको बाटोको सिसिटिभी ब्याकअपहरू हेर्न सक्नुहुन्छ। अरू मन्त्रालयहरूमा त्यसको ब्याकअपहरू रहेको स्टोरेज हुनसक्छ। गृह मन्त्रालय के अरे चाहिँ अब यो सिंहदरबार छिर्ने गेटमा तपाईँको चाहिँ अरू नेपाल पुलिसको स्टोरेज चाहिँ भएको सिसिटिभी क्यामेराहरू छ। त्यसको बाटो रोडभरि चाहिँ तपाईँको चाहिँ करिब 1800-2000वटा क्यामेराहरू नेपाल पुलिसले चाहिँ राखेको छ। त्यो भएर विविध ठाउँमा तपाईँले चाहिँ त्यसलाई केलाउन सक्नुहुन्छ कि एउटा मात्रै कुरा होइन। अनि तेस्रो पछि के हुनसक्छ भन्नु होला भने चाहिँ त्यसको त्यो जुन जो अनाधिकृत व्यक्ति हो उहाँलाई चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ फोन गरेर राति बोलाउनु भएको भन्ने कुराहरू आएको छ। अब तपाईँले फोनको कल डिटेल्सहरू पनि त्यो चाहिँ रेकर्ड निकाल्न सक्नुहुन्छ, त्यो पनि नागरिकको सूचनाको हक अन्तर्गत पर्छ होइन। यी यावत टेक्निकल पार्टहरू छन् जसलाई चाहिँ यदि विषयवस्तु उठिसकेपछि विपक्षी दलले त्यो संसदमा त्यो विषयलाई चाहिँ प्रमुख बनाइसकेपछि त्यो विषयलाई चाहिँ अर्थ मन्त्रालयले यदि आफूले गल्ती गरेको छैन भने त्यसलाई छानबिनको एउटा छानबिन समिति बनाएर एउटा चाहिँ के भने विभिन्न तहबाट त्यो त्यहाँ त छैन ल मानियो, अर्थ मन्त्रालयमा 13 दिन रहेछले मानियो रे होइन, त्यसले त अब त्यो उल्लङ्घन गरेको कुरा त स्पष्टै भइसक्यो। तर गृह मन्त्रालयभित्र विभिन्न पार्टहरूमा छुट्टा छुट्टै युनिटको रूपमा रहेको त्यो चाहिँ सिंहदरबारभित्र रहेका छुट्टा छुट्टै युनिटहरूमा स्टोरेजहरू हुनसक्छ र अन्त पनि त्यो विषयहरूलाई चाहिँ जो नामै आइसकेका छ, जो अनाधिकृत व्यक्तिको नाम आइसकेका छ, न पूर्व नायब सुब्बा के भनेर आइसकेका छ, उहाँले चाहिँ जागिर छोडेको भन्ने कुराहरू पनि आइसकेका छ होइन। अब त्यो नामै आइसकेको फोटै तपाईँको मिडियामा आइसकेका छ भने उहाँ चाहिँ कति बजे राति त्यहाँ प्रवेश गर्नुभयो, कति बजे निस्कनुभयो भन्ने कुरा त अन्य स्टोरेजहरू पनि देखाउँछ। हामीले त्यसरी पनि त्यो छानबिनको दायरालाई बढाउन सक्छौँ। अब मैले तपाईँसँग जोडिएको विषय ठ्याक्कै सोधेँ। मेरो प्रश्न कतातिर लक्षित हो भने जस्तै तपाईँले कुनै एउटा सरकारी निकायमा सिसिटिभी जडान गर्नका लागि तपाईँले आफ्नो निवेदन दिनुभयो अथवा तपाईँले त्यो ठेक्कामा आफ्नो निवेदन हाल्नुभयो। त्यो निवेदन हाल्दै गर्दाखेरि तपाईँले त्यहाँ त न्यूनतम यो जुन कार्यविधि छ, कार्यविधिहरूले त तपाईँलाई नै बाँध्ने भयो नि त होइन। तपाईँले बाँध्दै गर्दाखेरि त कार्यविधि अनुरूप तपाईँले काम गर्नुपर्ने भयो नि त। भनेको त्यो जडान गर्ने मान्छेले जस्तै 13 दिनको स्टोरेज छ यहाँ, यो स्टोरेजले चाहिँ ओभरअल सिसिटिभी क्यामेराले खिचेको हरेक दिन रेकर्ड गर्दाखेरि 13 दिनसम्म यसमा स्टोर हुन्छ। 14औं दिन पुग्दाखेरि त्यो अन्तिम दिनको डिलिट भएर फेरि अर्को दिनको सुरुवात हुन्छ भनेर बुझेँ मैले ठिक बुझ्दैछु? सही हो। त्यो अवस्थामा त्यो स्टोरेजले 3 महिना धान्छ कि धान्दैन भनेर सोच्ने विषय चाहिँ त्यो जडान गर्न जाने मान्छेको पनि हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न।
हुन्छ उसले चाहिँ सल्लाह चाहिँ दिन सक्छ चाहिँ अब यो यति सेन्सिटिभ विषय भइसके पछाडि त यो जोड्ने भेन्डरहरूलाई पनि एउटा नियामक निकायभित्र ल्याउनु पर्ने होला होइन त्यो नेपाल सरकारबाट भएको छैन अहिलेसम्म र कार्यविधिको मलाई मेरो जानकारीमा छैन मैले यो 72 को कार्यविधि आइसके पछाडि पनि अब हामीले धेरै ठाउँमा कामहरू गर्यौँ त्यो कहीँ पनि त्यो अनुगमन भएको त्यो कार्यविधि अनुसार भएको नभएको अनुगमन भएको त्यस्तो जानकारी मलाई चाहिँ अहिलेसम्म छैन नेपाल सरकारले जानकारी तपाईले जहाँ जडान गर्नुभयो नि त्यो ठाउँमा चाहिँ कमसेकम 90 दिनको ब्याकअप राख्नु भएको छ हामीले चाहिँ प्राय जसो ठाउँमा प्राय जसो एकदमै ठुला युनिटहरूमा चाहिँ छैन 35 दिनको चाहिँ हामी मिनिमम गर्छौँ 35 डेजको चाहिँ नेसेसरी नै गर्छौँ हामीले 35 डेज भएन भने चाहिँ हामीले त्यो धेरै जसो हामीले रिक्वायरमेन्ट बनाएको ठाउँमा चाहिँ 90 दिन प्लस नै छ ठिक छ म विष्णुजीतर्फ आएँ विष्णुजी अब यहाँ दुईटा विकल्प छन् एउटा चाहिँ त्यो भिडियो भेटिन्छ र त्यो भिडियोलाई अध्ययन गरिन्छ त्यहाँ चाहिँ एकतर्फ त्यो कुनै पनि अनाधिकृत व्यक्तिको संलग्नता नभएको खुल्ला अथवा भएको खुल्ला यदि नभएको खुल्यो भने त त्यो सकिहाल्यो त्यो भएको खुल्यो भने चाहिँ तपाईँ अधिवक्ता पनि भएका हिसाबले अब यसको कारबाही प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ यो त अब पहिला सुरु अब हामीले अनुमान के गर्नु पर्यो भने अहिलेको हामीले त सही कुरा सही सूचना जनताले पाउनुपर्छ भन्ने नै हो अहिले जे भए पनि सही सूचना देऊ किनभने अर्थमन्त्रीज्यूलाई माथि अनुचित रूपमा यदि लान्छना लागिएको छ भने त्यो पनि त राम्रो कुरा होइन नि एउटा लामो सङ्घर्षबाट आउनु भएको छ एउटा भनौँ न एउटा प्रतिष्ठामा रहेको मान्छे अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण कुरा देशको अर्थमन्त्री भने त देशको इज्जतको कुरा हो नि त एउटा इज्जत त्यस्तो पदमा रहेको व्यक्तिलाई त्यसरी अवाञ्छित लान्छना लाउनु दोष लगाउनु दोषारोपण गर्नु भने त त्यो पनि त राम्रो कुरा होइन त्यसबाट पनि उहाँलाई त सफाइ त दिनु पर्यो नि र त्यस्तो अवस्थामा हामीले त्यो आशा पनि त्यो थियो त्यो हामीले कल्पना पनि गरे होइन कि सही सूचना प्राप्त गर्नु भयो भने उहाँ निर्दोष हुनुहुन्छ त्यो सही सूचना जनताले पाउँछन् भन्ने हाम्रो इरादा पनि हो तर के भने पछिल्लो चरणमा हेर्दा उहाँको गतिविधि उहाँले प्रस्तुत गर्नुभएका विचारहरू हेर्दाखेरि र उहाँले यो प्रमुख प्रतिपक्षले मागेपछि दिने हो र माग्दैमा दिने हो र एउटा सामान्य नागरिकले माग्दाखेरि दिन तयार हुनुपर्ने मान्छे एउटा राष्ट्रको संसदीय दलको संसदमा प्रमुख प्रतिपक्ष दलले जोरदार साथ मागेर अब यदि दिनुहुन्न भने हामी त्यो संसदको त्यो उसमा चाहिँ बहिष्कार गर्नुपर्ने अवस्था सिर्जना हुँदाखेरि पनि नदिनु त्यो जतिको लाचारपण के हुनसक्छ त्यो जतिको देशमाथिको घात के हुनसक्छ र त्यसले गर्दा के भने अझै पनि कुरा बिग्रिया छैन त्यो किनभने जुवाको लडाइँ गर्नुपर्ने कुनै आवश्यक छैन किनभने कानुनको शासनको कुरा हो नि राज्यको कानुन संविधान छ हामीसँग कानुन छ भनेपछि कानुनको शासन पालना गर्नुपर्ने त हरेकको दायित्व अझै अब अर्थ मन्त्रालय भनौँ न अर्थ सुशासन कायम गर्नुपर्ने निकायले त झनै पालना गर्नुपर्छ भने चाहिँ ऊ त एउटा ड्राइभर नै हो नि होइन त्यसो हो र त्यसले गर्दाखेरि सरकारले यसरी निर्लज्ज भएर चाहिँ इन्कार गर्नु आफूप्रति आफ्नो दोषलाई चाहिँ गुमराहमा राख्नु आफूप्रति लागेको लालचना भनौँ एक प्रकारले दोषलाई चाहिँ एउटा गुमराहमा राख्नु भनेको जनताप्रतिको त अपराधै हो एकदम अविश्वास हो एक प्रकारले हो त्यसले गर्दा अझै पनि कुरा बिग्रेको छैन हामीले सूचनाको हक एउटा सूचना अधिकारीसँग मागेका छौँ होइन सूचना अधिकारीले दिनु भएन अझै बिग्रेको छैन हामी अब आज नै अर्थ सचिव दुईटा अर्थ सचिव हुनुहुन्छ जुन यो कार्यमा पनि संलग्न हुनुहुन्छ उहाँ अब सूचनाको हक सम्बन्धी ऐनले चाहिँ के भने सूचना अधिकारीले यदि सूचना दिनु भएन भने कार्यालय प्रमुख मुख्यसँग चाहिँ माग्ने कानुनी व्यवस्था छ त्यस अन्तर्गत हामीले आज निवेदन यो हाम्रो माग रहन्छ र यदि गलत रूपमा अनुचित रूपमा उहाँले सूचना अधिकारीले यदि दिन मान्नु भएर जान्छ भने उहाँलाई विभागीय कारबाही पनि हुन्छ तत्काल हुन्छ उहाँको त्यो संयन्त्रबाट कानुनले त्यो व्यवस्था गरेको छ त्यो गर्न सक्नुहुन्छ किनभने कार्यालय प्रमुखले भनौँ न मुख्य सचिवले मन्त्रालयको सचिव मुख्य हुनुभएकोले अब उहाँले त्यो गर्न सक्नुहुन्छ र अझै बिग्रेको छैन भोलि त्यस कारणले गर्दाखेरि अब अहिले त हामीले मन्त्रीको मात्रै कुरा गरेका छौँ भोलि दुईटा सचिवको राजीनामा माग्नुपर्ने अनि सूचना अधिकारीको राजीनामा माग्नुपर्ने त्यहाँको कर्मचारीहरू सबैको भोलि त यस कार्यमा त उनीहरूले त अब अहिले त जागिर खाएका छन् बिचरा कर्मचारीहरू उनीहरूले आदेशका भरमा मान्नुपर्ने अवस्था छ यदि त्यस्तो हो भने त भोलि त दोषीमा फेरि भ्रष्टाचारजन्य भनौँ न बदनियत साथ यस्तो प्रकारले यस्तो काममा चाहिँ संलग्न व्यक्तिहरू त अख्तियारको दुरुपयोग नै हो नि पाएको अख्तियारको दुरुपयोग नै हो त्यस्तो भएको हुनाले भोलि उहाँहरू भ्रष्टाचार हुनुहुन्छ देशप्रतिको एउटा बेमानी हुन्छ त्यसले गर्दा के भने हामीलाई आशा के छ भने उहाँहरूले यो सूचना बाहिर ल्याउनुहुन्छ सूचना माग्नुपर्ने होइन अब आइसक्यो अब खुला रूपमा आइसकेपछि हामी त्यो दिन्छौँ भन्नु पर्यो
र अहिले हरिरामजीले गजब राम्रोसँग उठाउनु भयो, किनभने उहाँले धेरै कुराहरू आइडिया जेनेरेट गर्नुभयो। किनभने यदि त्यस्तो कुरा हो भनेदेखि यदि सीसीटीभी एकछिन छैन भनौँ, अनुमान गरौँ उहाँले कानुन मान्नु भएन, अर्थ मन्त्रालयले नेपालमा सीसीटीभी जडान र सञ्चालन सम्बन्धी कार्यविधि पालना गरेन, त्यतिखेर के गर्यो एकछिन मानिएन भने पनि उहाँले के गर्नु, सीसीटीभी त गयो, ल यसमा छानबिनै गरौँ भनेर एउटा उच्च स्तरीय एउटा छानबिन आयोग बनाएर, यो त गम्भीर कुरा हो नि। किनभने हेर्नुहोस्, किनभने यो करको दर हेरफेर भनेर सानो कुरा होइन। तपाईँले अब अन्तर्राष्ट्रियमा पनि विभिन्न ल्याउनुहुन्छ नि, एउटा देशको मन्त्रीले तपाईँको चुरोटमा भोलिदेखि अहिले त चुरोट खान्छस्, भोलिदेखि खाइदेख्लास्, भोलि त करको वर्ष भनेर अर्थमन्त्रीले एउटा आफ्नो साथीलाई भनेको एउटा आफ्नो चिनजानको मान्छेलाई भनेको भरमा यदि त्यही कुरा टाइपिङ गरेर चाहिँ अर्थमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था छ, त्यो मन्त्री भनौँ न मन्त्री परिषदलाई पनि थाहा हुँदैन, अर्थमन्त्रीलाई र त्यो बजेट बनाउने शाखा भनौँ न यो शाखाको टिम्सलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन। त्यसैले त्यो रातो टेप भनौँ त्यो ब्यागमा त्यो बाँधिएको अवस्थामा छ नि, त्यो बजेटको बाकस भनेपछि त्यसको आफ्नै महत्त्व भएको अवस्था हो। त्यस्तो त्यो अवस्था भएको हुनाले त्यति महत्त्वपूर्ण कुरामा चाहिँ अनधिकृत व्यक्तिको प्रवेशबाट यसमा चलखेल हुन्छ भनेपछि यो जतिको गम्भीर अपराध, राष्ट्रप्रतिको बेइमानी चाहिँ के हुन सक्छ, त्यो हुनै सक्दैन, जर्दै सक्दैन। त्यसले गर्दा हामीले यो एउटा सभ्य रूपमा चाहिँ हामीले चाहिँ यो चाहिँ कानुनको शासनको प्रत्याभूतिको लागि उपभोक्ता हित संरक्षण मञ्चले यो एउटा पहल गरेको छ। यसमा चाहिँ सरकार संवेदनशील भएर गम्भीर भएर चाहिँ आफूले चाहिँ सफाई लिन जरुरी छ। मन्त्रीज्यूले, सचिवजीले र सरकारले नै तपाईँको यो सफाई लिन जरुरी छ भन्ने हाम्रो निवेदन गराइछ। यदि त्यसो भएन भनेदेखि त यसको विरुद्धमा त ठुलो आन्दोलन सुरु हुन्छ र यो देशमा चाहिँ सुशासनको लागि, भ्रष्टाचार मुक्त मुलुक बनाउनको लागि त ठुलो एउटा आन्दोलन बाहेक अरू उपाय छैन भन्ने मैले अहिले तपाईँ समक्ष राखेको। हामीसँग अब दुईवटा हाइपोथेसिस छ अहिले। अब त्यो दुईटै चिज जे पनि हुनसक्छ भन्ने अवस्था छ नि त। एउटा चिज छ हामीसँग अर्थमन्त्रीले त्यसो गरेका रहन्छन्, त्यो अनाधिकृत व्यक्तिको प्रवेश भएको छैन र अर्थ मन्त्रालयले आफैले त्यो चिज तयार गर्यो भन्ने एउटा अप्सन छ। अर्को अप्सन चाहिँ त्यहाँ चाहिँ प्रवेश पाएको रहेछ भनेर प्रमाणित हुने अवस्था रहने दुईटा हाइपोथेसिस छ नि त हामीसँग। अब यदि त्यो अनाधिकृत व्यक्तिको प्रवेश भएको रहन्छ भने त यो च्याप्टरै क्लोज भयो। त्योभन्दा अगाडि अर्थमन्त्री चाहिँ अब एउटा क्रिस्टल क्लियर हुनुभयो, सफा हुनुभयो। यदि त्यो व्यक्ति प्रवेश पाएको रहेछ भने चाहिँ यसको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने मेरो प्रश्न। अब यसो हो, अब प्रवेश पाएपछि त्यो त अख्तियारको दुरुपयोग नै भयो नि, गम्भीर अपराध भयो नि त होइन। पदको दुरुपयोग भयो, अख्तियारको दुरुपयोग भयो होइन, आफ्नो बेमानी भयो नि, राष्ट्रप्रति नै बेमानी भयो। र उहाँले त भोलि अब कानुनमा त यो नै हुन्छ, त्यसको गम्भीरता, यो त गम्भीर अपराध भएको हुनाले भ्रष्टाचारमा महाभ्रष्टाचार भन्छ नि, भ्रष्टाचार त अरू साना भ्रष्टाचार गर्छन्, यो त पोलिसी करप्सन भनेपछि पूर्ण रूपमा नीतिगत रूपमै करप्सन भयो। र त्यसपछि यसको पछाडि त यसको बिगो कति हुन्छ, सजाय कति हुन्छ, त्यो त अब हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छ होइन, भ्रष्टाचार सम्बन्धी ऐन छ, यसले चाहिँ निरूपण गर्छ। किनभने यो भ्रष्टाचारको चरम भ्रष्टाचार हो भन्ने यसले ल्याउँछ। र यो कुरा चाहिँ स्पष्ट हुनु पनि जरुरी छ। हामी अहिले धेरै जसो नीतिगत भ्रष्टाचार भइराखेको छ, सानाहरू ठुला माछा पक्रिँदैनन्, साना माछा मात्रै अब पक्रेको अवस्था छ होइन, गरेको छ अवस्था छ भन्छौँ। हामी नीतिगत भ्रष्टाचारमा हामी चुप लागेर बस्यौँ भने, यसरी नीतिगत भ्रष्टाचार गर्न दिन थालियो भनेदेखि देश त केही सीमित व्यापारी र सीमित नेताहरूको काखमा रहन्छ र उनीहरूले चाहिँ यो भ्रष्टाचारको यो पैसा यसैबाट चुनाव जित्छन्, चुनावमा फेरि सत्ता कब्जा गर्छन्, फेरि यसरी नै लुटिरहन्छन्। र यो लुटेराहरूको सरकार हुन्छ र देश लुटेराहरूको हुन्छ, चोरहरूको देश हुन्छ भन्ने चाहिँ त्यस्तो किसिमको स्थिति सिर्जना नहोस् भन्ने हामी चाहना गर्छौँ। त्यसले गर्दा यो एउटा सानो घटनालाई चाहिँ झन् पारदर्शी बनाउन, यसलाई स्पष्ट पार्न र जनतालाई चाहिँ यसमा स्पष्ट पार्नलाई चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयका सचिवद्वय र नेपाल सरकारलाई चाहिँ हामी अनुरोध गर्छौँ, अहिले पनि विनम्र अनुरोध गर्छौँ। ठिक छ रामजी, मसँग के अनुभव छ भने मसँग भएको कुनै हार्ड डिस्कमा रहेको सम्पूर्ण फुटेज डिलिट भयो। हामी त अडियो भिजुअलमै काम गर्ने भएको नाताले त्यो फुटेज चाहिँ त्यो हार्ड डिस्कमा देखाएन र त्यो हार्ड डिस्कलाई मैले विशेष तरिकाले रिकभर गरेर ती फुटेजहरू पुनः ल्याउने जुन एउटा तरिका छ, त्यो तरिकाबाट मैले त्यो फुटेजहरू पुनः प्राप्त गरेँ। त्यो अवस्था चाहिँ सिसिटिभीको स्टोरेजमा रहन्छ कि रहँदैन?
अब त्यसमा दुईटा कुरा छ। अघि अब हाम्रो विष्णु सरले पनि कुरा उठाइहाल्नुभयो। अब यो विषय चाहिँ त्यसको स्टोरेजको विशेष त एउटा क्यामेराको धेरै जसो अर्थ मन्त्रालयमा सायद आइपी क्यामेरा होला, त्यसको टेक्निकल हामीले भेरिफिकेसन गऱ्यौँ भने त्यसको एनबिआर स्टोरेजको रूपमा एनबिआर अथवा सफ्टवेयरलाई चाहिँ क्यामेराको सफ्टवेयरलाई तपाईँले सर्भरमा स्टोरेज गर्नुभएको छ भने अथवा चाहिँ कुनै कम्प्युटर जन्य चाहिँ डिभाइसहरूमा स्टोरेज गर्नुभएको छ भने चाहिँ तपाईँले भन्नुभएको जस्तो त्यसको रिसाइकल बिन अथवा त्यस्तो कुनै ठाउँहरूमा डिलिट भएको भिडियो चाहिँ हामी फेरि रिकभर गर्न सक्छौँ होइन, अरू माध्यमहरूबाट पनि। तर त्यसको एनबिआरकै फङ्सन छ क्यामेराकै भने चाहिँ त्यसमा चाहिँ कस्तो खालको सफ्टवेयरको प्रयोग भएको हुन्छ भने हामीले जति दिनको स्टोरेज दियौँ त्यो दिनभन्दा अन्तिम दिनको स्टोरेज डिलिट हुने र त्यो अर्को दिनको स्टोरेज चाहिँ अटोमेटिक त्यो सफ्टवेयरले नै त्यसलाई चाहिँ रिकभर गर्दै लिएर जान्छ। र त्यो चाहिँ इन्टरनल नेटवर्क, अब एक्सटर्नल नेटवर्कमा पब्लिक नेटवर्कमा पनि त्यो छ, इन्टरनेटमा पनि छ र त्यो क्लाउडमा पनि छ भने त्यसका कुनै रिकभरका विधिहरू हुन सक्छन्। त्यो भएन भने चाहिँ त्यसको कुनै त्यो इन्टरनल नेटवर्कभित्र मात्रै छ भने चाहिँ त्यसबाट कुनै फुटेजहरूलाई हामीले रिकभर गर्न सक्दैनौँ। अब भनेको आजको दिनमा जुन योजना तथा अनुगमन मूल्याङ्कन महाशाखा छ अर्थ मन्त्रालय अन्तर्गत उसले के भनेको छ भने हामीसँग 13 दिनको मात्र सुरक्षित हुन्छ भनेको 14औं दिन पछाडि त्यो अन्तिम दिनको चाहिँ डिलिट हुन्छ, फेरि नयाँ दिन सुरुवात हुन्छ भनिराखेको अवस्थामा अब त्यो रिकभर हुने चान्सेस त्यो जे विषय मैले मिडियामा पढिराखेको छु, बाहिर मैले पनि यो विषयलाई गम्भीर रूपमा स्टडी गरिराखेको छु, म आफै पनि उपभोक्ता कर्मी भएको हुनाले त्यो हुँदाखेरि चाहिँ त्यो उहाँहरूले दिनुभएको रिपोर्ट अनुसार चाहिँ त्यसको रिकभर सम्भव छैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि हाम्रो संविधानले स्पष्ट रूपमा बजेट निर्माणको प्रक्रियालाई पहिला थिएन, जेठ 15 गते नै तिमीले बजेट भाषण गर्नुपर्छ तोकिदियो, जेसुकै गर जसरी हुन्छ जेठ 15 गते त्यसलाई स्पष्ट रूपमा गर्नुपर्छ भनेर यो नयाँ संविधानले चाहिँ त्यो कुरालाई तोकेको छ। पहिला चाहिँ थिएन, पहिला तपाईँको चाहिँ कुन दिन बजेट भाषण हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन थियो। अहिले स्पष्ट रूपमा त्यही दिन तोकेको छ र त्यसको अझ मलाई लाग्छ त्यो बजेट भाषणको केही प्रक्रियामा हाम्रो कानुनले स्पष्ट निर्देशन गरेको कुरा चाहिँ अघि विष्णु सरले पनि भन्नुभयो कि त्यो चाहिँ अर्थ मन्त्रालयका पनि सीमित मान्छेहरू त्यो दिन मात्रै त्यो दिन राति भेला हुन्छन् र चाहिँ सीमित जुन सचिव या सहसचिव स्तरका मान्छेहरू चाहिँ हाम्रो कर्मचारीहरू भेला भएर अर्थमन्त्रीले चाहिँ त्यसमा समन्वय गर्ने काम मात्रै हो र उहाँहरूलाई पनि थाहा हुन्न त्यो चाहिँ त्यो बजेट निर्माणको प्रोसेसमा जानुभन्दा अगाडि के गर्ने भन्ने कुरा। त्यसकारण हामीले चाहिँ हाम्रो उद्देश्य के हुनुपर्छ भने हाम्रो उद्देश्य चाहिँ त्यो सीसीटीभी फुटेज डिलिट भयो र त्यो सीसीटीभी रेकर्ड गर्ने भन्ने विषयमा विवाद गर्नुभन्दा उनीहरूको अनाधिकृत रूपमा व्यक्तिहरूको प्रवेश भएको थियो कि थिएन भनेर अरू अनुसन्धानका प्रक्रियाहरूमा पनि हामीले चाहिँ आफूलाई फैलाउनुपर्छ भन्ने लाग्छ मलाई। र त्यो अघि पनि मैले यहाँलाई चाहिँ निवेदन गरेँ कि त्यो अरू अनुसन्धानका प्रक्रिया भनेको के हो भने राति मान्छे आएको छ कि छैन रोडको सीसी क्यामेरालाई हामीले हेर्न सक्छौँ, चाहिँ के भने राति मन्त्रीज्यूको चाहिँ त्यो व्यक्तिसँग सम्पर्क भएको भन्ने कुरा आएको छ, मन्त्रीज्यूले बोलाउनु भएको भन्ने कुरा आएको छ फोन गरेर, मन्त्रीज्यूको पनि मोबाइल नम्बरलाई हामीले ट्रेस गर्न सक्छौँ, त्यो व्यक्तिको पनि मोबाइल नम्बरलाई ट्रेस गर्न सक्छौँ, कुन चाहिँ कति बजे उहाँहरूको बिचमा कनेक्सन भएको छ त्यो विषयहरूलाई पनि हामीले अनुसन्धानभित्र ल्याउन सक्छौँ। जब सिंहदरबार गेटभित्र छिरेदेखि त्यो अर्थ मन्त्रालयसम्म जाँदाखेरिको जुन वे सर उहाँहरूले जुन बाटो प्रयोग गर्नुहुन्छ त्यो बाटोमा अरू मन्त्रालयहरूका पनि छुट्टा छुट्टै युनिटका क्यामेराहरू हुन्छन्। त्यहाँ कुनै मन्त्रालयमा हुनसक्छ 4 महिना 6 महिनाको रेकर्ड त्यो बाटो देखिने गरी पब्लिकले राखेको हुन्छ। सिंहदरबार भन्ने चिज त अलि सेक्योर नै अलि हाइली सेक्योर नै छ, नेपाल पुलिसले त्यसलाई हाइली सेक्योर जोनभित्रै राखेको छ। त्यसले गर्दा अरू प्रोसेसहरूबाट पनि हामीले चाहिँ मूलभूत रूपमा चाहिँ त्यो भएको हो कि होइन भन्ने विषयलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने भावनाले अघि पनि मैले भने एउटा चाहिँ कार्यदल बनाएर छानबिन समिति बनाएर छानबिन समितिबाट चाहिँ त्यो छानबिनका विषयहरू अगाडि बढ्यो भने यो विषय टुङ्गिन्छ र यसमा चाहिँ अर्थमन्त्रीज्यू स्वयं आफै पनि अनिच्छुक हुनुपर्ने, उहाँले चाहिँ गल्ती नगरेको प्रमाण जुटाउनको लागि त उहाँ अनिच्छुक हुनुपर्ने अथवा अर्थ मन्त्रालय अनिच्छुक हुनुपर्ने कुनै अथवा गठबन्धन सरकार अनिच्छुक हुने कुनै चाहिँ म देख्दिनँ। यसलाई अगाडि लिएर जानुपर्छ। विष्णुजी, सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072लाई पल्टाउने हो भने यसको 3 नम्बर बुदामा जुन व्यवस्थापन लेखेको छ त्यसको कमा सार्वजनिक प्रयोग सम्बन्धमा र त्यसको बुदा नम्बर 5मा सीसीटीभीबाट खिचेका दृश्यहरू कम्तीमा 3 महिनासम्म सुरक्षित रहने गरी राख्नुपर्छ भनेर उल्लेख गरेको छ। अब हामी कहाँनिर पुगौँ भने हाम्रो हाइपोथेसिसमा त्यो फुटेज कुनै पनि हालतमा भेटिएन। त्यो नभेटिएको अवस्थामा अब अर्थ मन्त्रालय या अर्थमन्त्री विरुद्ध कसरी कारबाही अगाडि बढ्छ?
अब यस्तो हो, अब पहिला सुरु चाहिँ के हो भनेदेखि अब कानुनको पालना गर्दैन अर्थ मन्त्रालयले भन्ने कुरा हामीले अनुमान नगरौँ। अब कुरा के हो भनेदेखि अब यो कानुनको प्रतिकूल मैले भनौँ विशेष रूपमा यो 3 महिनाको भनेको त सार्वजनिक निकायहरूमा भन्यो, नेपाल सरकारको भन्यो, त्यसको मापदण्ड तोकिसकेपछि त्यस्तो प्रकारको स्पेसिफिकेसन को टेन्डर गर्ने, त्यसपछि त्यस्तो प्रकारको अब त्यसको बिल्डर्सहरू चाहिँ आउने, त्यो एउटा प्रक्रिया त स्वत हुने नै भयो नि। अब यसपछि यदि इनकेस त्यस्तो प्रकारको जडार भएन भने पहिला सुरु कुरा के हो भनेदेखि यो हाम्रो अहिलेको सिसिटिभीको फुटेज आउनुपर्छ, त्यसलाई चाहिँ निर्दोषिताको प्रमाणित गर्नुपर्छ भन्ने दायित्व त अर्थमन्त्रीज्यूकै थियो नि त। उहाँले त एउटा अपराध गरिसक्नुभयो, के स्वीकार गरिसक्नुभयो भने अब म दिन्न भन्दा साथै मेरो विरुद्ध कसैले तपाईसँग भएको प्रमाण तपाईँले दिन्न भन्दा साथै के भने तपाईँको विरुद्ध लाग्छ भन्ने कुरा त त्यो स्वतः अनुमान गर्ने कुरा हो नि। कानुनको सिद्धान्तले पनि त्यही भन्छ, जोसँग रहनु पर्ने प्रमाण हो उसले दिन इन्कार गर्छ भने त्यो त उसको प्रतिकूलमा छ प्रमाण हो भन्ने कुरा कानुनको सिद्धान्त। प्रमाण ऐनले 2031ले बोलेको कुरा यो। त्यसले गर्दा भोलि अदालतमा जाँदाखेरि पनि त्यस्तो निर्दोषिता छ भने अब त अर्थ मन्त्रालय त फसिसक्यो। उहाँले इन्कार गर्नुबाट नै फस्यो। तर लिखित रूपमा तपाईँले अरू राजनीतिक रूपमा इन्कार गर्नु होला, तर लिखित रूपमै तपाईँको सूचनाको हकलाई नै निमिट्यान्ने गर्ने गरेर जो इन्कार गर्नुभयो त्यो चाहिँ उहाँहरू दोषी भएको यो देखियो। अब त्यसपछि यदि इनकेस अब भनौँ 3 महिनासम्म स्टोरेज हुने खालको त्यस्तो कोही प्रविधिहरू राखिएर भनेपछि त्यस्तो नराख्ने को हो त भन्दाखेरि मन्त्रालयको सचिव नै होला नि। त्यसको त ड्राइभर भनेको त मूल भनेको त मुख्य भनेको त सचिवजी हुनुहुन्छ, सचिवको निर्देशन होला, त्यहाँ टेन्डर भएको होला, के छ होइन त्यो अब त्यसको कर्ताहरूले त्यो गर्ने कि नगर्ने नेपालमा सार्वजनिक निकायहरूमा राख्ने सिसिटिभीहरू ल्याउँदाको अवस्थामा चाहिँ कति स्टोरेज कति क्षमताको ल्याउने भन्ने कुरा पनि त्यसमा कसको त्यो भूमिका छ भन्ने कुरा भोलि अनुसन्धानको क्रममा चाहिँ आउँछ। तर यहाँ चाहिँ विडम्बनाको कुरा के भनेदेखि म अनुसन्धानै गर्दिनँ, त्यसको लागि छानबिन समिति नै बनाउँदैन, आयोग नै बनाउँदैन, म यो प्रकार दिन जरुरी छैन भनेर जो जबरजस्त गर्न थाल्नु भएको छ नि नेपाल सरकार भनौँ अर्थमन्त्रीले स्वयं गर्नुभएको छ र त्यसलाई ढाडा दिने काम चाहिँ प्रधानमन्त्री बोल्नु भएको छैन नि त अहिले होइन। त्यो नबोल्नु भने पनि त नबोल्नु भने के जनताप्रतिको अन्याय होइन, अत्याचार होइन, कसरी बोल्नु न। आफ्नो मन्त्रीले त्यस्तो प्रकारको प्रमाण त्यस्तो किसिमको ब्लेम लागिसकेपछि आरोप लागिसकेपछि आफ्नो त्यो संरक्षण गरेर राख्नु भने त उहाँको पनि त मिलोमतो छ भने देखियो नि त। त्यसले लाग्छ अरू 5 राजनीतिक गठबन्धनका राजनीतिक दलहरू पनि बोल्नुपर्छ र यो बोलिएन भनेपछि स्वतः सिद्ध पुष्टि के हुन्छ त भन्दाखेरि उहाँहरूले यसमा गम्भीर अनियमितता गर्नुभएको छ र गैर मानिसहरूको प्रवेश त्यहाँ भएको छ र करका दरमा चाहिँ व्यापक हेरफेर भएको छ, जसका कारणले गर्दा अरबौं पैसा चाहिँ घोटाला भएको छ है भन्ने कुरा यसले पुष्टि गर्छ। यसलाई यो पुष्टिको घटनालाई यदि अझै पनि अनादेश गर्ने, अझै पनि त्यसै बस्ने र जे पर्छ यसमा जस्तासुकै आन्दोलन आए पनि अब जतिसुकै कराए पनि जसले जे गरे पनि भन्दै जान्छ। अख्तियारले पनि भनेर हामीले यति कुरा उठाइसकेपछि अख्तियारले त सोमोटो रूममा अगाडि बढ्नुपर्छ नि त होइन है। अख्तियारले छापा मार्नुपर्छ। अख्तियार कहाँ हेरेर बसेको छ? उसको अधिकार कर्तव्य होइन। राष्ट्रिय सतर्कता केन्द्र जुन दिन चाहिँ तपाईँको सुरु भएको थियो त्यतिखेर नि उसले चाहिँ आफ्ना कर्मचारीहरूमाथि उसले निगरानी गर्नुपर्छै पर्दैन। मैले भने यी निकायहरू राज्यका निकायहरू पनि बोल्न नसक्ने, ती निकाय संवैधानिक निकाय हुन् नि, यी निकायहरूले नबोल्ने हो भनेदेखि त के हुन्छ? अब त्यसपछि यो देशमा अब उनीहरू जागिरी हुन्, तिनीहरू जागिरलाई पठाएको हो, जागिर खाएर जीवनभर जागिर खाएर नै फेरि जागिर बनाएका छन् भने हामी त्यसलाई जागिरी मात्रै भन्छौँ, संवैधानिक आयोग भन्दैन। त्यस्तो अवस्था हुन्छ। मैले यहाँ अलिकति स्पष्ट पार्न खोजेको कुरा के भने यी निकायहरू पनि सुमोटो रूपमा आफ्नो अनुसन्धान अगाडि बढ्नुपर्छ। उनीहरूको दायित्व अहिले नै तपाईँको प्रमुख जिल्ला अधिकारीलाई सिसिटिभीको मोनिटरिङ गर्ने अभिलेख गर्ने कार्यविधिले तोकेका छ। काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीले मलाई थाहा थिएन गरेन भन्न मिल्छ? मिल्छ। अब ऊ पनि दोषी भागदार हुन्छ। भोलि हेर्दै जानु होला
को मान्छे तानिन्छन्, यसमा मतियारहरू को हुन्, राज्यले कसरी जनतालाई एउटा गुमराहमा पारेको छ, अथवा राज्यका निकायहरू कसरी निष्क्रिय भएर चाहिँ यो ठुलो अपराध, यत्रो ठुलो घोटालामा चाहिँ सहयोग गरिरहेका छन् भन्ने कुरा त भोलि आउँछ नि। यो विष्णुजी, मैले थोरै तपाईँलाई जोड्न चाहेँ। जस्तै त्यहाँ अनाधिकृत व्यक्तिको प्रवेश पाएको रहेछ भने त्यो फेरि अर्कै मुद्दा होला, तर आजको दिनसम्म अर्थ मन्त्रालयले जुन पत्र तपाईँहरूलाई दियो त्यो पत्रमा उल्लेख गरेको जुन 13 दिनसम्म मात्र स्टोरेज हुन्छ भन्ने विषय हेर्दाखेरि यो चाहिँ सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 त उल्लङ्घन भइसक्यो। अब यो अवस्थामा हामीले अर्थ मन्त्रालय अथवा अर्थमन्त्री अथवा को माथि कसरी कारबाही प्रक्रिया अगाडि बढ्ने हो? यतिका आधारमा त्यो अनाधिकृत व्यक्तिको प्रवेश भयो भने त्यो अर्कै विषय बन्ला। तर आजको दिनसम्म तपाईँले पत्र पाइसक्नुभयो, त्यो पत्र पाउँदाखेरि त्यो पत्रका आधारमा त दोषी देखिसक्यो। अब यसको कारबाही चाहिँ कसरी अगाडि बढ्ने? अब अहिले पनि के भनेपछि अब यो मन्त्रालय भनेको मन्त्रीको मातहतमा, सचिवको मातहतमा रहने कर्मचारी लेखेको पत्र हो। सूचना अधिकारी भने पनि तपाईँको एउटा कर्मचारी हो। त्यसले गर्दा कानुनले के भन्यो भने कहिलेकाहीँ सूचना अधिकारीहरू तल्लो तहको कर्मचारीले दिँदैन, किनभने मुख्य सबै सूचनाहरू त मन्त्रालयको सचिवले दिन सक्ने सम्भावना पनि हुँदैन। त्यसले गर्दा कतिपय अवस्थामा कसैको भनाइमा लागेर, कसैको भनसुनमा लागेर, अथवा उसको विवेकले नभ्याएर भनौँ न, एउटा वफादार भनौँ न, एउटा एक प्रकारले वफादार मन्त्रीको चाहिँ वफादार कर्मचारी हुने मनसाय राखेर कसैले त्यस्तो प्रकारको जवाफ दिन सक्छ अहिले पनि। त्यसैले गर्दा हामी त्यसको विरुद्धमा त्यस्तो किसिमको गलत रूपमा हामीलाई चाहिँ सूचना दिएको छ भनेपछि, दिनुपर्ने सूचना नदिएको अवस्था छ भने चाहिँ त्यसको विरुद्धमा हामीले कानुनी बाटो नै, अब कानुनको उपाय भने त कानुनै हो नि, गैर कानुनी हुँदैन। त्यसले गर्दा हामी सचिवज्यूका चाहिँ आज नै हामीले त्यो निवेदन दर्ता गर्ने तयारीमा छौँ। हामी निवेदन दर्ता गर्छौँ र त्यस उपर पुनः उजुरी भन्छ, सूचना अधिकारीले नदिएमा अथवा इन्कार गरेमा, गलत दिएमा अथवा दिनुपर्ने पुरा नदिएको खण्डमा कार्यालय प्रमुख समक्ष जानुपर्ने कानुनी व्यवस्था भएको हुनाले हामी त्यहाँ जान्छौँ। र मलाई लाग्छ सचिवबाट, अर्थ सचिवबाट चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ सूचना दिनुहुन्छ भन्ने लाग्छ। अब आउँछ भन्ने लाग्छ। यदि इनकेस सूचना आएन, उनले दाबी गरे अनुसार, अब सूचना अधिकारीले भनेअनुसार 13 दिनको मात्रै सीसीटीभीको फुटेज छ, त्योभन्दा छैन भनेपछि अब प्रश्न त कहाँ हो त भन्दाखेरि यो आर्थिक घोटालाका प्रश्न हो हैन। अर्थ विधेयक पारित गर्दा अर्थ विधेयकमा करको दरहरू हेरफेर गर्नलाई अनधिकृत मान्छेको प्रवेशको कुरा छ। यसबाट आर्थिक रूपमा चाहिँ घोटाला भएको छ। यतिवटा अमुक घरानियाहरूका व्यापारिक प्रतिष्ठानहरू मौलाए अथवा उनीहरूलाई फाइदा भयो भन्ने विषयवस्तु यही नै हो नि। अब त्यो अवस्था आइसकेपछि त्यसमा त अघि अब हरिरामजीले पनि भन्नुभयो, यसको अरू पाटाहरू छन्। सीसीटीभी मात्रै भएन भने पनि अब अनुसन्धान कारबाही नै हुन नसक्ने अवस्था छैन। त्यसले गर्दा के भने सरकारले कारबाही त्यस्तो प्रकारको अनुसन्धान गर्ने कुरामा सरकार चाहिँ जिम्मेवार हुनुपर्छ। अब सरकार यति निर्लज्ज बनेको अवस्था, जस्तै सरकारले त मसँग छैन भनिदिइसक्यो, 3 महिना होइन मसँग 13 दिनको मात्र छ भनिदियो। यो अवस्थामा ऐन हरिरामजीले भने जस्तै हामीसँग त्यो अर्थ मन्त्रालय जाने बाटो, त्यो बाटोमा भएको सीसीटीभीको फुटेज अथवा अर्थ मन्त्रालय वरिपरि रहेका अरू मन्त्रालयका सीसीटीभी फुटेजमा पनि केही सूचना हुन सक्छन्। यदि हामीले सरकारले गर्छ भनेर कुरेर बस्ने हो भने त त्यो 3 महिना बित्न सक्छ। त्यो अवस्थामा उनीहरूबाट पनि हामी फुटेज माग गर्न सक्छौँ नि। अब यस्तो हो, अब सरकार अभिभावक हो। राज्यमा सरकारले चाहिँ सरकार नै भ्रष्टाचारी हुन्छ भनेर कल्पना गर्न सकिँदैन। सरकार नै भ्रष्टाचार छ, प्रधानमन्त्री नै भ्रष्टाचार, त्यो त कल्पना हामी गर्दैनौँ। सरकार सुशासन स्थापना गर्छ, सरकारले भ्रष्टाचार गर्दैन, सरकारले जनताका आवाजहरू सुन्छ, जनताका मागहरू पुरा गर्छ भन्ने नै हो नि हैन। गलत कुरालाई दण्ड छ, त्यसैले उसको लागि के दियौँ हामीले? हेर्नुहोस् त, हाम्रो ट्याक्स तिरेर पुलिस पाला छ, कारागार छ, अदालत छ, के को लागि भने सबै हामीले उसैको सहयोगको लागि गरेका छौँ नि हैन। हामी के भन्छौँ, हामी अब एउटा सरकारप्रति सरकारको असल नागरिक बन्नुपर्छ भन्ने कुरा हामी गर्छौँ। अब सरकार नै बेमान भयो, अब अनुसन्धान गर्दैन, बजारमा सबै कुरा छताछुल्ल भइसक्यो, सबैका मनमा भ्रष्ट अर्थमन्त्री भन्ने भइसक्यो भनौँ न, त्यस्तो अवस्था आइसक्यो। र त्यस्तो अवस्था आउँदाखेरि पनि अनादेश गरेर प्रधानमन्त्री पनि चुप लाग्नुहुन्छ, त्यो गठबन्धनका सरकार पार्टीहरू पनि चुप लागेर बस्छन् भनेपछि त यो अवस्था भने के हो त भन्दाखेरि राज्य संरक्षण, राज्यबाट नै संरक्षण भएको अपराध हो नि हैन, जनतामाथिको अपराध हो नि। एउटा घरमा बाबु नै बलात्कारी भयो भने छोरीको हालत के होला, त्यो घरभित्रको स्थिति के होला? यो बलात्कारी बन्ने। अहिले प्रधानमन्त्रीज्यू बलात्कारीको नायकी बन्न तयार हुनुहुन्छ, अर्थमन्त्रीज्यू बलात्कारीहरूको नायकी बन्न तयार हुनुहुन्छ। त्यस्तो त्यो बलात्कारी बन्न त भएन नि। त्यसले गर्दा के भने यस्तो
यस्तो किसिमको आरोप लाग्ने अवस्था सिर्जना नहोस्। यसले इतिहाससम्म यसको कालो धब्बा लाग्छ। हेर्नुहोस्, यो मुभमेन्ट त्यसै सेराउने पक्षमा छैन। अहिले यो मुभमेन्ट त्यसै पर्छन छैन। यसको लागि एउटा तार्किक निष्कर्षमा पुर्याउन सकेनौँ र सही र म एउटा कुरा तपाईँसँग भन्छु, चौथो अङ्गले वास्तवमा यो विषयवस्तु त अगाडि ल्याएको भनेको हाम्रो चौथो अङ्गले पत्रिकाले नि ल्यायो अनि उसले त लामो अध्ययन गरेर ल्याएको होला, हामीलाई आशा छ। यदि चौथो अङ्ग पनि यसरी कसैलाई सिद्ध्याउनका लागि यदि प्रयोग हुन्छ भने चाहिँ अब चौथो अङ्गप्रति पनि औँला ठहराउनु पर्ने अवस्था आयो र त्यस चौथो अङ्गलाई चाहिँ हामी सम्मान गरेर बस्न सक्दैनौँ नि। त्यसो भएको हुनाले यतातर्फ पनि यदि छैन भनेपछि त्यतातिर पनि हामी जानुपर्ने हुन्छ। त्यसले गर्दा के भने समष्टिगत रूपमा हाम्रो मूल उद्देश्य भनेको के हो भने नागरिकका अधिकारहरू सुरक्षित गर्नु र देशमा भ्रष्टाचार मुक्त सुशासनयुक्त मुलुकको स्थापना गर्नका लागि हामी सबैको योगदान हुन जरुरी छ र यो बेला भनेको उपयुक्त बेला पनि हो भन्ने मलाई लाग्छ। हस् विष्णुजी, हरिरामजी, जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमल सिन्हा, त्यसै गरी लामो समयदेखि सीसीटीभी क्यामेरा जडानका लागि काम गर्दै आउनुभएका हरिराम रिमाल। आज हामीले विशेष गरी सीसीटीभी क्यामेरा जुन अर्थ मन्त्रालयमा जोडिएको सीसीटीभी क्यामेरामा चाहिँ हाम्रो कार्यविधि अनुसारको दृश्य चाहिँ सङ्कलित नभएको विषयमा छलफल गऱ्यौँ। आजका लागि फेस टु फेस सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।